र हाम्रो सल्लाहकार प्रोफेसर डाक्टर ओम गुरुङज्यू, उहाँ भोलि हाम्रो चाहिँ प्रस्तोता पनि हुनुहुन्छ, उहाँलाई पनि छोटो शुभकामना मन्तव्य। अर्को हाम्रो अभियान पहिचानको अभियान हो, अझै त्यो चाहिँ सकिएको छैन, त्यो झनै हिजोभन्दा आज पेचिलो बनेर गएको छ। पहिचान हामी माग्दैछौँ, राज्यले सरकार प्रमुखले यो पहिचान भनेको वाइघाट कुरा, पहिचान माग्नु भनेको त मूर्खता, महामूर्खता। हिजो अस्तिको एउटा चाहिँ तपाईँको अन्तर्वार्तामा प्रधानमन्त्रीज्यूले अहिलेको भन्नुभएको छ, यो पहिचान जस्तो महामूर्खता केही पनि होइन। बाजागाजालाई पनि पहिचान चाहियो भने त्यतिसम्म अपहेलित गर्ने शासक र शासक प्रमुख हामीले अहिलेसम्म पञ्चायत काममा पनि पाएको थिएन। त्यसले गर्दाखेरि हामीले त यो चाहिँ तपाईँको मागिहाल्ने भाँडो बनाएको होइन नि। हाम्रो आफ्नो पहिचान स्थापित गरेपछि आखिरमा चाहिँ समृद्धिको चाहिँ नारा लगाइएको छ, सुखीको चाहिँ खुसीको नारा लगाइएको छ, त्यसलाई बलियो बनाउने आधार भनेको पहिचान हो। पहिचानको आधारमा सङ्घीय प्रदेशहरूको संरचना गर्नुपर्छ भन्ने हो। र हामीले जुन पहिचानको मुद्दा उठायौँ, तर हाम्रै प्रदेशमा पहिचानको आधारमा प्रदेशको चाहिँ नामाकरण हुन सकेन। पहिचानलाई अब राज्यले सरकार प्रमुखले त भन्छन् तिनीहरू चाहिँ तपाईँको गुरुङ पनि होइनन्, तर हाम्रै चाहिँ तपाईँको तमुहरू, हाम्रै जनजातिहरूले पनि अहिले पहिचान असान्दर्भिक ठान्छन्। त्यस कारणले यो खबर तापले जुनको यो चाहिँ शिखर चुलीबाट पनि हामीले घोषणा गरौँ, पहिचान हामीले छोडेका छैनौँ, पहिचान मरेका छैन। गण्डकी प्रदेश खारेज हुनुपर्छ, पहिचान सहितको तमुवान स्थापित हुनुपर्छ, त्यो नारा ताप्लेजुङबाट पनि घन्किनु पर्यो, तराईको चाहिँ तपाईँको कञ्चनपुरबाट पनि घन्किनु पर्यो, त्यो पूर्व पश्चिम उत्तर दक्षिण जहाँसम्म भावले त्यो हाम्रो जुन किसिमको पहिचानको आधारमा तमुवानको जुन हाम्रो चाहिँ तपाईँको चाहना हो त्यो चाहिँ स्थापित गर्नको लागि पनि यो चाहिँ अहिलेको 62 बेलासम्म यो सफल होस् भन्ने म चाहन्छु। र हामी ताप्लेजुङवासी र जनजातिहरू सबैलाई हामी यही भन्छौँ, सजिलै चाहिँ हामीले चाहिँ तपाईँको यो गण्डकी प्रदेश स्वीकारला भन्ने कुरो त्यहाँका शासकहरूले पनि अहिलेको सरकारले नठानोस् भन्ने म चाहिँ यो उद्घोष गर्न चाहन्छु। अहिले बागमती केही थाहा नदिने बागमती झन् सजिलो भन्ने चाहिँ घोषणा गरेँ, 3 नम्बर पर्दैन, भोलि 1 नम्बरको पालो आउँदैछ। अब 1 नम्बरमा हामी चाहिँ तपाईँको लड्ने कि नलड्ने, खालि 1 नम्बरमा यहाँको राई लिम्बू सुनवार किराँतहरू मात्रै लड्ने होइन, हामी पनि लड्नुपर्छ र तमुवानमा यहाँका पनि लड्नुपर्छ। त्यस कारणले पहिचानमा आधारित सङ्घीय जुन किसिमको संरचना हो, सङ्घीय गणतन्त्रको संरचना हो, त्यो अझै प्रखर बन्नेछ। अर्को मुद्दा अहिले हालसालै थपिएको मुद्दा राष्ट्रियताको मुद्दा, अहिले जनजातिहरू डोर चेप परेछ, एकातिर जातीयताका मुद्दा छ, पहिचानको मुद्दा त्यो झन् सकिँदै गइरहेछ, त्यसको लागि लड्नु परेछ, अर्कोतिर राष्ट्रियताको मुद्दा त्यत्तिकै पेचिलो बनाएछ। हाम्रा चाहिँ तपाईँको देशहरूको सीमाहरू मिचिँदैछ, कालापानी लिपु लेख लुगुवा धुरा भारतको नक्सामा पढिसक्यो, त्यसरी चाहिँ तपाईँको अहिले एमसिसी आएर चाहिँ तपाईँको देशलाई फेरि एउटा साम्राज्यवादीहरूको सैनिक अखाडा बनाउने चाहिँ चाल चल्दैछ। त्यसप्रति पनि हामी चाहिँ आदिवासी जनजातिहरू अहिलेसम्म आवाज उठाएका छौँ, हामीले त्यो आवाज उठाउनुपर्छ, किनभनेदेखि देशै नरहने स्थितिमा पुगिसक्यो देश, देश नरहे हाम्रो पहिचान कहाँ रहन्छ, हामी कहाँ रहन्छौँ। त्यस कारणले त्यतापट्टि पनि हामी चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको मुद्दा अब पेचिलो बन्दै जानुपर्छ। यी बारेमा फेरि पनि म तपाईँहरूलाई भोलिको प्रशिक्षणमा, भोलिको चाहिँ अन्तर्क्रियामा पनि अलिक विस्तृत रूपमा मनाउँला। र अहिले जो जति उपस्थित हुनुभएको छ, जो जसले जुन किसिमको उत्साहसाथ एउटा चाहिँ तपाईँको यो अहिलेको भेलामा उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई म पुनः स्वागत गर्न चाहन्छु। कुराहरू हामीले बुझ्नु छ, अलिकति चाहिँ हामीले चाहिँ धेरै नै हामीले कसरत गर्नु छ। अहिले चाहिँ पर्यटन वर्ष 2020 घोषणा गरिएको छ, भिजिट नेपाल भन्ने कुरा छ, भिजिट नेपाल जनजाति बिना सफल छैन, त्यो म ठोकुवा गर्न चाहन्छु। कसले देखाउँछ यहाँ नेपालको पहिचान? ताप्लेजुङमा आएर यहाँका लिम्बु, यहाँको चाहिँ तपाईँको किराँतहरू, यहाँका सुनवार, यहाँका चाहिँ तपाईँको अरू सबैजना गुरुङ नलिलिकन ताप्लेजुङको पहिचान रहन्छ? त्यो रहन्न। पाथिभरा एउटा चाहिँ ऐतिहासिक स्थान हुनसक्छ, त्यो पाथिभरा एउटा चाहिँ तपाईँको यहाँको हिस्टोरिकल पनि हो, धार्मिक पनि हो, तर पाथिभराले मात्र पहिचान दिन सक्दैन, यहाँको जनजाति नलिकन पहिचान बन्दैन। त्यस कारणले हामी भिजिट नेपाललाई सफल बनाउने भनेदेखि जनजातिको पहिचान स्थापित हुनै पर्छ, त्यो बिना नेपाल र नेपालीको पहिचान रहनै सक्दैन। त्यस कारणले गर्दाखेरि पहिचान
यो कुनै किसिमको पूर्वाग्रहको आधारमा कुनै एउटा चाहिँ तपाईँको अमूर्त भूगोल, अमूर्त पहाड पर्वत, अमूर्त नदी नालालाई चाहिएको होइन, पहिचान यहाँको उत्पीडित समुदायलाई चाहिएको, उत्पीडित समुदायले खोजेको हो, र त्यो पहिचान स्थापित नभएसम्म समृद्धि पनि आउँदैन, सुखी पनि भइँदैन, र चाहिँ तपाईँको यो भिजिट नेपाल पनि सफल हुन सक्दैन। त्यस कारणले राज्यले यताप्रति पनि ध्यान दियोस्, सम्बन्धित निकायले यताप्रति ध्यान दियोस् भन्ने मेरो चाहिँ आग्रह छ। मेरो भनाइ यही नै अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। तपाईँजुनवासी हाम्रा महानुभावहरूलाई तपाईँहरूले चाहिँ कम्तीमा उठेर कष्ट गरिदिनु होला। हाम्रा पूर्वक यी कुराहरू सुनिदिनु भयो, धेरै आभार गर्न सक्नुहुनेछ। हामी तपाईँजुनवासीले त मन खोलेर लिनेछौँ, किनभने यो त माया निवासी हुनुहुन्छ, उहाँ हाम्रो माझ आउनु भएको छ, उहाँ 90 वर्ष पुग्नु भएकोमा पनि यो कार्यक्रम यो सफल पार्टमा उपस्थित हुनुभएको हुनाले उहाँलाई शुभकामना मन्तव्य राखिदिनको लागि एकदमै श्रद्धेय म हाम्रो शेरबहादुर दाई पूर्व संरक्षक